नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। केही समय अगाडि मात्रै लेटर ग्रेडिङ पद्धतिको कार्यान्वयनका लागि सहयोगी पुस्तिका 2079 प्रकाशित भएको छ। यो पुस्तिकाले ग्रेडसिट निर्माणमा फाइनल ग्रेड र जिपिए सम्बन्धी देखा परेका सबै दुविधाहरूलाई मेटाइदिएको छ। मैले यसभन्दा अगाडि नै कक्षा 11 का लागि ग्रेडसिट मेकर 0.3 निर्माण गरी तपाईहरू सबैलाई फ्रीमा वितरण गरेको थिएँ। त्यही फाइललाई लेटर ग्रेडिङ सहयोगी पुस्तिका 2079 मा बताइए अनुसार थप परिमार्जन र व्यवस्थित गरी ग्रेडसिट मेकर 0.4 बनाएको छु। अबदेखि कक्षा 11 को नतिजा तयार गर्नका लागि तपाईले यही फाइल नै प्रयोग गर्नुपर्ने हुन्छ। 25 जना सम्मका विद्यार्थी इन्ट्री गर्न सकिने यो फाइल तपाईहरुका लागि फ्रीमा उपलब्ध गराउने छु भने 25 जना भन्दा बढी विद्यार्थी संख्या इन्ट्री गर्न मिल्ने फाइल चाहिएमा तपाईलाई जम्मा 500 रुपैयाँ मात्र शुल्क लाग्नेछ। फाइल कसरी डाउनलोड गरी कसरी प्रयोग गर्ने भन्ने तरिका जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह सहित आउनुहोस् भिडियो सुरु गरौँ। फाइल प्राप्त गर्नको लागि सबैभन्दा पहिला तपाईले यो जुन जिप फाइल रहेको छ यो जिप फोल्डर चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो जिप फोल्डर डाउनलोड गर्नको लागि मैले तपाईहरुलाई यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु। त्यो लिंकमा गएर तपाईले यो जिप फोल्डरलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर यसरी आइसकेपछि तपाईले यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर चाहिँ एक्सट्र्याक्ट हेयर भन्ने चाहिँ अप्सन रहेको हुन्छ। यसमा तपाईले क्लिक गर्नुभयो भने यसबाट एउटा फाइल चाहिँ एक्सेल फाइल यहाँनिर निस्केर आउँछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो फाइल चाहिँ यहाँबाट निस्केर आएको छ। अब तपाईले यसलाई चाहिँ डबल क्लिक गरेर ओपन गर्नुहोला। म यहाँनिर डबल क्लिक गरेर ओपन गरिरहेको छु र ओपन गर्दाबित्तिकै यहाँनिर इनेबल कन्टेन्ट भनेको छ, तपाईले माइक्रो इनेबल गर्नुपर्ने हुन्छ। यसलाई तपाईले इनेबल गरिदिनु होला। इनेबल गर्दाबित्तिकै तपाईले यहाँनिर चाहिँ यस्तो खालको जुन यो जुन इन्टरफेस छ यो इन्टरफेस यस्तो खालको तपाईले देख्न पाउनुहुनेछ। यो चाहिँ एउटा ड्याशबोर्ड रहेको छ। यो ड्याशबोर्डमा समग्र पक्षको विश्लेषणात्मक रिपोर्ट चाहिँ तयार हुन्छ। यहाँनिर के छन् जस्तो टोटल स्टुडेन्ट, एब्सेन्ट स्टुडेन्ट, नट ग्रेडेड, टप 5 र लेस 5 अनि विथहेल्ड स्टुडेन्ट लगायतका यहाँ विवरणहरू यो ग्राफमा तपाईका विद्यार्थीहरूले कति के प्राप्त गरे, कुन विद्यार्थीले कतिजना विद्यार्थी कुन ग्रेडमा अथवा कुन जिपिएमा उत्तीर्ण भए भन्ने कुरा तपाईले यहाँबाट देख्न सक्नुहुनेछ। यो चाहिँ ग्राफ तपाईले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र यहाँनिर यो हेर्नको लागि मात्रै हो यो ड्याशबोर्ड। यसमा चाहिँ एउटा जुन प्रिन्ट इन्डिभिजुअल ग्रेड सिट भन्ने यहाँनिर बटन रहेको छ। यो बटनमा क्लिक गर्दाबित्तिकै तपाईले चाहिँ जति पनि विद्यार्थीहरू इन्ट्री गर्नुहुन्छ त्यो इन्ट्री गरिएका विद्यार्थीहरूको चाहिँ जुन ग्रेड सिट छ त्यो ग्रेड सिट चाहिँ तपाईले पीडीएफमा पुरै विद्यार्थीहरूको ग्रेड सिट पीडीएफमा प्राप्त गर्न सक्नुहुनेछ। यो मैले अहिले गरेर देखाउने छु। र सबैभन्दा पहिला तपाईले अब विद्यार्थीहरू इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गर्नको लागि तपाई इनपुट भन्ने जुन यहाँनिर सिट देख्नुभयो यो इनपुट सिटमा तपाईले क्लिक गर्नु होला। यहाँ इनपुट सिटमा चाहिँ तपाईले विद्यार्थीहरूको जुन डाटा रहेको छ त्यो डाटा चाहिँ तपाईले नम्बरहरू इन्ट्री गर्न सक्नुहुनेछ। यहाँनिर विद्यार्थी विवरण चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यो विवरणहरू यहाँनिर राखिएको छ। यहाँनिर कम्पलसरी नेपाली, त्यसको सब्जेक्ट कोड, त्यसको नम्बर, थ्योरीको नम्बर र इन्टरनलको नम्बर, त्यस्तै गरेर इङ्ग्लिसको पनि त्यही तरिकाले राखिएको छ, सोशलको त्यही तरिकाले राखिएको छ र यतापट्टि चाहिँ जुन ओपिटी फर्स्ट, सेकेन्ड र थर्डको पनि यही तरिकाले राखिएको छ। साथसाथै एक्स्ट्रा क्रेडिट सब्जेक्ट भन्ने जुन हुन्छ यो पनि यहाँनिर यसरी राखिएको छ। र यहाँनिर तपाईले मार्क इन्ट्री गर्ने काम मात्रै हो, यसमा खासै केही पनि हुँदैन। र योभन्दा पहिले गत सालको लागि भनेर मैले एउटा फाइल बनाइसकेको थिएँ, यस्तै खालको फाइल। त्यो चाहिँ मैले फ्रीमै दिएको थिएँ र सबैजनाको सुझाव सल्लाह अनुसार मैले चाहिँ यो फाइललाई 25 जनासम्मको लागि फ्रीमा र त्यसपछिको लागि चाहिँ मैले 500 रुपैयाँ शुल्क तोकेको छु। त्यो चाहिँ तपाईले यही फाइलमा नम्बरहरू दिएको छु, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले तपाईको विद्यालयमा 25 जना मात्रै विद्यार्थी छन् भने तपाईलाई यो फाइलले चाहिँ राम्ररी काम गर्छ। त्यसपछि तपाई यहाँनिर प्रोसेसिङमा जानुभयो भने यहाँनिर चाहिँ ग्रेड लेजर चाहिँ तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ। एउटा समग्र ग्रेड लेजर हो। यहाँनिर थ्योरी र इन्टरनल फाइनल ग्रेड गरेर चाहिँ यहाँनिर सबै विषयहरूको चाहिँ यो जुन लेजर छ यो लेजर यसरी राखिएको छ। यसमा तपाईले एडिट गर्न सक्नुहुनेछ। यो माथिपट्टि विद्यालयको नाम आदि जुन छन्
यो नामहरु चाहिँ तपाईले एडिट गर्न सक्नुहुनेछ। यो सबै एडिटेबल रहेका छन्। यहाँनिर चाहिँ फर्मुला चाहिँ तपाईले केही गर्न पाउनुहुन्न, तर अन्य सम्पूर्ण कुराहरु जे छन् तपाईले एडिट गर्न पाउनुहुनेछ यहाँनिर फर्मुला बाहेकका चीजहरु। र यहाँनिर चाहिँ यो प्रिन्ट गर्नको लागि पनि सजिलो तरिकाले बनाइएको छ। यहाँनिर तपाईले प्रिन्ट प्रिभ्यू हेर्न पर्यो भने Ctrl+P गरेर हेर्नु होला। Ctrl+P गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यस्तो खालको ग्रेड लेजर चाहिँ यहाँनिर तयार भइरहेको छ। माथिपट्टि विद्यालयको नाम, त्यसपछि चाहिँ लगायतका यी विवरणहरु यसरी आउँछन्। तलपट्टि तयार गर्ने कक्षा शिक्षक र प्रधानाध्यापक यो साइन गर्ने प्रत्येक पेजमा आउँछ। तपाईका जति विद्यार्थी छन् ती सबै विद्यार्थी अनुसार प्रत्येक पेजमा चाहिँ तपाईको आउँछ। र यसरी तपाईको यो ग्रेड लेजर चाहिँ यहाँनिर तयार गरिएको छ। यो ग्रेड लेजर चाहिँ तपाईले प्रिन्ट गरेर A4 साइजको पेपरमा प्रिन्ट गरेर राख्न पनि सक्नुहुनेछ। अब यसपछि चाहिँ यहाँनिर आउटपुट 1 भन्ने रहेको छ। आउटपुट 1 मा चाहिँ तपाईको यहाँनिर ग्रेड सिट हो। यो ग्रेड सिटमा तपाईले यहाँ विद्यालयको नाम जुन छ यो विद्यालयको नाम चाहिँ यहाँबाट चेन्ज गर्नु होला। यो एडिटेबल रहेको छ र यहाँनिर विवरणहरु तपाईलाई थोरै केही चेन्ज गर्नुपर्ने, यो चेन्ज यहाँ गर्नै पर्दैन, सबै यहाँनिर एकदम रेडी छ। यो विद्यालयका विवरणहरु लगायतका कुराहरु चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको यो प्रिपेयर्ड बाइ, चेक्ड बाइ जुन जुन रहेको छ यहाँनिर प्रधानाध्यापकको नाम यो सबै तपाईले चेन्ज गर्न पाउनुहुनेछ यहाँबाट। यो डेट अफ इस्यु पनि तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ एउटा यो तपाईकोमा चाहिँ स्काई डेट कन्भर्टर भन्ने चाहिँ एउटा जुन बीएस लाई एडी मा लैजाने कन्भर्ट गर्ने जुन एउटा एडिन हुन्छ, एक्सेल एडिनको तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। तपाईको एक्सेलमा छैन भने तपाईले चाहिँ यो सम्बन्धी भिडियो हेर्नु होला र त्यही भिडियोको तलपट्टि मैले एक्सेलमा नेपाली मिति भन्ने एउटा भिडियो छ यही च्यानलमा, त्यो भिडियोको तलपट्टि मैले चाहिँ लिंक दिएको छु। एडिन गरेपछि तपाईले यहाँनिर फर्मुला लगाउन मिल्छ। एडिन छ भने तपाईकोमा अटोमेटिकली यो आइ नै हाल्छ। यहाँनिर सिम्बल नम्बर राख्दा बित्तिकै जुन सिम्बल नम्बर राख्नुहुन्छ त्यो सिम्बल नम्बरको विद्यार्थीको चाहिँ यहाँनिर ग्रेड सिट चाहिँ यसरी तयार हुन्छ। एक्स्ट्रा क्रेडिट सब्जेक्ट जुन जुन विद्यार्थीले लियो त्यही विद्यार्थीहरुको मात्रै देखिन्छ, अरूको चाहिँ देखिँदैन। आउटपुट 2 मा जानुभयो भने यहाँनिर चाहिँ यो एउटा यो सूचना प्रकाशन गर्न मिल्ने जस्तो तरिकाले चाहिँ यहाँनिर यो राखिएको छ। नतिजा प्रकाशन भएको सूचना, त्यहाँ जति पनि विद्यार्थीहरु इन्ट्री गर्नुभयो ती सबै विद्यार्थीहरुको विवरण चाहिँ यहाँनिर यसरी आउँछन्। यसरी आइसकेपछि तपाईले चाहिँ यो विद्यालयमा सूचना पार्टीमा टाँच गर्न पनि सक्नुहुन्छ, टाँच्न सक्नुहुन्छ। त्यो तरिकाले यहाँनिर राखिएको छ। यहाँनिर र्याङ्क फर्मुला रहेको छ। यो सबै यही तरिकाले रहेको छ। एकदमै मैले पहिला पनि यसको बारेमा बताइसकेको छु। अब तपाई चाहिँ यति नै हो। यहाँनिर यो 5 वटा सिटहरु रहेका छन्, यति नै हुन्। यहाँ धेरै चाहिँ अलमलाउने चीजहरु केही पनि छैनन्। तपाई ड्याशबोर्डमा आउनुभयो भने अब इन्ट्री गरिसकेपछि सबै तयार भइसकेपछि ड्याशबोर्डमा आउनुभयो भने यहाँ सम्पूर्ण विवरणहरु चाहिँ तपाईको यहाँनिर प्राप्त हुन्छन्। यहाँनिर देख्न सक्नुहुन्छ प्रिन्ट इन्डिभिजुअल ग्रेड सिट। तपाईले ग्रेड सिट प्रत्येक विद्यार्थीको पीडीएफ मा एउटै पीडीएफ मा सबै विद्यार्थीहरुको पाउनको लागि तपाईले प्रिन्ट इन्डिभिजुअल ग्रेड सिट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गर्नुभयो भने सबै विद्यार्थीहरुको जुन ग्रेड सिट छ त्यो ग्रेड सिट चाहिँ एकैपटक जेनेरेट हुन्छ। जस्तो म यहाँनिर चाहिँ यो हातको चिन्ह आइरहेको छ, यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै यहाँ मेरोमा तत्काल आइसकेको छ। तपाईको कम्प्युटर थोरै ह्याङ छ भने अलिकति चाहिँ समय लिन सक्छ। यहाँनिर चाहिँ एउटा बक्स आएको छ। यो बक्समा चाहिँ तपाईको कुनै एउटा नाम दिन सक्नुहुनेछ। जस्तो मैले 11 भनेर चाहिँ नाम दिए। नाम दिइसकेपछि मैले यहाँबाट चाहिँ ओके गर्दिन्छु। ओके गर्दा बित्तिकै यो जुन ग्रेड सिट छ यो ग्रेड सिट चाहिँ यहाँनिर प्रत्येक विद्यार्थीको लागि हाम्रो त्यहाँ 5 जना विद्यार्थी मैले इन्ट्री गरेको थिएँ। यहाँ देख्न सक्नुहुनेछ यी 5 वटै विद्यार्थीहरुको जुन ग्रेड सिट छ यो ग्रेड सिट चाहिँ यहाँनिर बनेर आइरहेको छ। जस्तो यहाँनिर यो पहिलो विद्यार्थीको भयो, यहाँनिर दोस्रो विद्यार्थीको लागि यो बनिरहेको छ र तेस्रो विद्यार्थी, यहाँनिर अर्को चौथो विद्यार्थीको लागि यो छ र यहाँनिर पाँचौं विद्यार्थी। तपाईका जति विद्यार्थीहरु छन् ती सबै विद्यार्थीहरुको यसरी बन्दै जान्छ। र यसपछि तपाईले यो पीडीएफ लाई सुरक्षित राखेर जहिले पनि तपाईले चाहिँ यसलाई राम्रो तरिकाले युज गर्न सक्नुहुनेछ। जुन चाहियो त्यही तरिकाले यहाँनिर पेज नम्बर हालेर तपाईले प्रिन्ट गर्न पनि सक्नुहुनेछ। यो एकदमै गजबको रहेको छ र मैले यसलाई चाहिँ यहाँबाट क्लोज गरे। क्लोज गरेपछि यहाँनिर चाहिँ ओके गरिदिनु होला। ओके गरिदिसकेपछि अब यो फाइल चाहिँ कहाँ गएर बस्यो त? जुन हाम्रो पीडीएफ मा आएको थियो त्यो पीडीएफ मा आएको फाइल कहाँ गएर बस्यो भन्नको लागि तपाईले यसलाई मिनिमाइज गर्नु होला। मिनिमाइज गरिसकेपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ जीएसएम 0.3 आउटपुट भनेर चाहिँ यहाँनिर एउटा फोल्डर अटोमेटिकली बन्छ। तपाईले बनाउनु पर्दैन, अटोमेटिकली यहाँनिर यो डेस्कटपमा आएर यो बसेको हुन्छ। तपाईले यसलाई चाहिँ डबल क्लिक गर्नुभयो भने यहाँनिर तपाईले बनाएका जुन पीडीएफ फाइलहरु छन् ती पीडीएफ फाइलहरु चाहिँ यसरी आएर बन्छन्। जस्तो भर्खरै मैले चाहिँ यहाँनिर ग्रेड सिट जम्मा 11 मात्रै लेखेर मैले यहाँनिर पीडीएफ बनाएको थिएँ, भर्खरै बनाएको हो यो। यसलाई तपाईले अब ओपन गरेर
हेर्न सक्नुहुनेछ। यहाँ हामीले भर्खरै मैले जेनेरेट गरेको जुन ग्रेड सिट छ त्यो ग्रेड सिट चाहिँ यहाँनिर यसरी देखिरहेको छ र तपाईँले आइन्दादेखि ग्रेड सिट हेर्नको लागि एक्सेलमा गइराख्नु पर्दैन। प्रत्येक विद्यार्थीको यसरी पिडिएफमा प्राप्त गरेर तपाईँले मोबाइलमा हेर्न पनि सक्नुहुनेछ। यसबारेमा सुझाव सल्लाह केही भए तल कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।